Ganyan tapos ako. नेपाली कङ्ग्रेसको समर्थकहरू अगाडि बढ्दै अहिले अगाडि बढ्दैछ अगाडि अगाडि यसरी चाहिँ अगाडि बढिरहेको छ यसरी चाहिँ प्रहरी अगाडि अगाडि छ अहिले भारतको स्थिति छ आदरणीय दर्शकबिन यतिखेरै किसानहरूको उखी किसानहरूको आन्दोलन जिल्ला अदालत
Айда. Зараз. Опа! पिताम्बर गौतम सडकमा आइहाल्छ सधैँ नाम मेरो शरदजी ल अब ठिक म आएछु हो एउटा फोटो नि हाल नेपाली कङ्ग्रेसका
समर्थकहरू अगाडि बढ्दै अहिले अगाडि बढ्दैछ अगाडि अगाडि यसरी चाहिँ अगाडि बढिरहेको छ यसरी चाहिँ प्रहरी अगाडि अगाडि छ अहिले अस्तिको नै घरकै स्थिति छ अत्यन्तै गाह्रो स्थिति छ र हामी अगाडि बढ्दैछौँ त्यसरी अगाडि अत्यन्तै झडाको स्थिति सडक पनि जाम भइसकेको स्थिति छ यतापट्टि सडक पनि जाम भइसकेको छ आधार दर्शक झडपको स्थिति छ अहिले नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेस आन्दोलन गर्दै अगाडि बढिरहेको स्थिति छ
आदरणीय दर्शकबिन, यतिखेरै किसानहरूको उखी किसानहरूको आन्दोलन तर्किरहेको छ। यही विषयमा फेरि नेपाली काङ्ग्रेसले आज पुस 5 गते संसद विघटन गरेको मा आज नेपाली काङ्ग्रेसले आन्दोलन नेपाल काङ्ग्रेस आन्दोलन सरकारको स्थिति नेपाली काङ्ग्रेसको आन्दोलन चर्चियो छ। तर उहाँहरूको योजनाहरू एउटा राष्ट्रपति जस्तो गरिमा पार्टीको निमित्त पार्टीले
माथिने बोलाउनु खाएको अदालतको सामान्य छौँ हामी